that is why one of the reasons is this is called a democracy. Yes. It's a democracy now. Exactly. It's nothing else. It is a democracy now. What happened 10, 20 years ago, times have changed. Yes. Back in 1991 when you were a bank teller, and now when you're a bank CEO, समय completely परिवर्तन भएको छैन. एकदम. हामीले अघि नै before we started the podcast, we were talking about हजुरले भन्दै हुन्थ्यो नि, I said how many PMs have you seen, हैन? हजुरले कस्तो मजाले भन्नुभयो, कतिवटा सिस्टम मैले देखाएको छु सन्चै, हैन? यति धेरै सिस्टमहरु I have seen, हैन? I wanted to get into talking about system itself, हैन? COVID-19. Nobody anticipated. I don't want to get into earthquake. We've been there. We've come out of that. The resilience power. हाम्रो नेपालीहरुको कस्तो छ भनेर earthquake ले पनि देखायो, blockade ले पनि देखायो, हैन? अहिले आएर COVID-19 ले गर्दा economy. I am a big advocate of the common person, हैन? जो गरिब छ नि, हैन? उसलाई चाहिँ कोभिड को डर हैन के, उसलाई लकडाउन को डर, हैन? लकडाउन ले गर्दा इकोनोमी चल्दैन. इकोनोमी नचलेपछि घरको हरेक व्यक्तिले, म्यान वुमन इट डजन्ट म्याटर, हैन? पुरुष महिला केही फरक पर्दैन, हैन? जसले पनि आफ्नो घरको टेबलमा आफ्नो परिवारको लागि खाना राख्ने मौका पाउनु पर्छ, हैन? हामी न त बेलायत हो, हामी न त के रे युनाइटेड स्टेट्स अफ अमेरिका हो, हामी न त कुनै एकदमै त्यो भनौँ न वेस्टर्न कन्ट्री त हैन, जहाँ चाहिँ हामीलाई चाहिँ गभर्नमेन्टले चाहिँ निर्धक्क साथ तिमी बस, भाडा पनि तिर्दिन्छु, खाना पनि ल्याइदिन्छु, सबै थोक गरिदिन्छु, एउटा चेक पठाइदिन्छु, हैन? अनि मजाले बसे हुन्छ भन्ने क्षमता त हाम्रो छैन, हैन? तर त्यो सबै भएर पनि अहिले आएर इकोनोमी चलायमान हामीले गर्न सकेनौँ. लास्ट इयर पनि 2020मा नि हामीले त्यही देख्यौँ, 2021मा पनि आएर चाहिँ इट्स द सेम थिङ. व्हाट इज योर टेक अन वेयर डु वी स्ट्यान्ड एट द मोमेन्ट? वेयर डु वी स्ट्यान्ड? यथार्थ त सबैजनालाई थाहा छ, हैन? मान्छेले जहिले पनि वित्तीय क्षेत्रलाई नै भन्छ, मान्छेले लोन तिर्न सकेन, वित्तीय क्षेत्रले यो गर्यो त्यो गर्यो भनेर. तर आज ठुलो इन्डस्ट्री होस् या सानो व्यवसाय होस्, सबैजनालाई लोनको इन्ट्रेस्ट भन्दा पनि भाडा कसरी तिर्ने, कर्मचारीको तलब कसरी तिर्ने, एक्ज्याक्टली बिजुली कसरी तिर्ने, यो सबै चिज इज मच बिगर प्रब्लम देन लोनको इन्ट्रेस्ट कसरी तिर्ने भनेर. वाइल वी हेभ अल बिन फोकस ब्याङ्कको लोनको इन्ट्रेस्ट गरेर ठमेलमा यतिवटा रेस्टुरेन्ट बन्द भयो, यतिवटा दोकानहरू बन्द भयो, गएर सोध्नुहोस् त, उहाँ त्यहाँ सर्वे गर्नुहोस् त, तपाईँले कि ब्याङ्कको इन्ट्रेस्ट नतिर्नु सकेर गर्नुभयो हो? होइन, भाडा तिर्न नसकेर, कर्मचारीको तलब तिर्न नसकेर हो. एज यु सेड, मैले त यो भन्दा अब थाकी पनि सकेँ. यो कोभिड कसरी आयो, किन आयो, यो सबैमा हाम्रो केही पनि हात थिएन. तर यो कोभिडबाट अब कसरी निस्किने, अर्थतन्त्र, अघि भने जस्तै मेरो एरिया अफ एक्सपर्टिज इज इकोनोमिक. I cannot talk about what to do on the health sector or thing, but on the economy, I truly believe the time is already past, but today better than never. We need to have, under our Deputy Prime Minister and Finance Minister, or now just Finance Minister, a task force made, okay, which has the Planning Commission, which has the relevant ministries, which has FNCCI, CNI, bankers, chamber, hand, TAN, everybody over here, okay, to now say, what is it that we need to do together to come out? Because it is impossible for just one sector to come out and everyone else to die or everything to go together. Simit cha hamro shrotharu. As you said, we're not Japan or Germany or America. To simit shrotलाई कसरी परिचालन गर्ने त? जसरी we do not need equality, we need equity. भनेको ल हामी चाहिँ सबै नेपालीलाई 5000 रुपैयाँ दिने भन्यो भने अनिल शाहले 5000 रुपैयाँ चाहिएको छैन. तर रामबहादुर श्यामबहादुरलाई चाहिँ 5000 ले पुग्दैन. उनीहरूलाई 10000 चाहिएको छ. सो इक्वालिटी भनेको सबैलाई 5000 दिने हो, त्यो हुँदैन. इक्विटी भनेको जसलाई चाहिएको जे चाहिएको छ त्यो दिने. त्यो कसलाई के चाहिएको छ भने यो टास्क फोर्सले चाहिँ टुरिज्मलाई कसरी रिभाइभ गर्ने, एग्रिकल्चरलाई कसरी रिभाइभ गर्ने, हैन, सिमेन्ट होस्, स्टिल होस्. वी निड टु अल सिट टुगेदर, पुट आवर कार्ड्स अन द टेबल एन्ड मेक अ मास्टर प्लान. एउटा गुरु योजना बनाउनु पर्यो. सर्ट टर्म सर्भाइभल, मिडियम टर्म रिभाइभल, लङ टर्म ग्रोथ. यो आर्थिक रणनीति हामीले बनायौँ भनेदेखि जसरी अर्थक्वेक पछि हामीले बिल्ड ब्याक बेटर भन्यौँ नि, यो अब चाहिँ एउटा अपर्च्युनिटी आएको छ. हामीले हाम्रो अर्थतन्त्रलाई बिल्ड ब्याक बेटर गर्न सक्छौँ. किनभने पहिला जस्तो थियो त्यो मात्रै बनाउने होइन, त्यसलाई पनि झन् राम्रो कसरी बनाउने. नाउ फोकस एरियाज गरौँ न त. टुरिज्म हो कि हाम्रो अब यो इन्टरप्रिन्योरसिप, जस्तै अब विदेशबाट पनि नेपाली फर्किरहेको छ. नेपाली कस्तो फर्किरहेछ? डक्टर, इन्जिनियर पनि फर्किरहेछ, ब्याङ्कर पनि फर्किरहेछ, तर बार्बर पनि फर्किरहेछ, इलेक्ट्रिसियन, प्लम्बर पनि फर्किरहेछ. यस्तो वातावरण बनाऊ कि उहाँहरू गाउँ गएर त्यही सिप चलाएर उहाँहरूले आफ्नो पेट पाल्ने एउटा वातावरण, एउटा इकोसिस्टम बनाउँ न त. तर यो सबै चिज ब्याङ्कले मात्रै गरेर या सरकारले मात्रै गरेर हुँदैन. एभ्रिबडी निड्स टु गेट टुगेदर. इफ वी क्यान गेट टुगेदर, एन्ड म त भन्छु एउटा
अफ साइट भन्छौँ कि हामीले ब्याङ्कमा, टेक अस अफ साइट फर 2 weeks. Tell everybody this. American president calls the CEOs of the countries and says, come, to this whatever, and let's sit together for a few days and make a strategy. भने जस्तै हामीले पनि त्यही गर्नु पर्यो. कुनै ठाउँमा गएर बसेर एउटा रणनीति बनाउनु पर्यो. सर्ट टर्म, मिडियम टर्म, लङ टर्ममा सर्भाइभल, रिभाइभल र ग्रोथ. यो गर्यौँ भनेदेखि पहिला जस्तो थियो त्यो मात्रै होइन, त्योभन्दा राम्रो किनभने अब चाहिँ यो रणनीतिमा युवा विदेश जानु नपरोस् न. आज युवा विदेश किन जान्छ सञ्जयजी? आज आस्क यु होइन, हाम्रो यत्रो परिवर्तन भयो, राजनीति नयाँ संविधान आयो, यो थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युवाको लाइन त्यति नै छ. गएर त्यहाँ सर्वे गर्नुभयो भनेदेखि वाइ यु लिभिङ, न तपाईँ किन विदेश जानु लाग्यो? तपाईँको धर्मले गरेर हो, यहाँ तपाईँको गाउँमा ठाउँमा चाहिँ त्यो तपाईँको धर्मले गरेर तपाईँले पेलपाल गरेर तपाईँ भाग्न लाग्यो होइन. त्यसपछि तपाईँको जातले गरेर हो, जातले चाहिँ तपाईँको चाहिँ होइन एकदम त्यो जातले बाँच्नै सकेन, तपाईँको परिवारलाई गाह्रो गरेर होइन. तपाईँको राजनीतिक सोचले गरेर हो कि तपाईँको राजनीतिक सोच एउटा, देशको राजनीतिक सोच अर्को भएर होइन. अनि किन जान लाग्नु भयो भनेदेखि 99.9% फुल चाहिँ होइन, पेटको आगो पाल्नलाई जान लागेको, मेरो परिवार पाल्नलाई जान लागेको, मेरो बुवा म. प्रब्लम इज इकोनोमिक, सोल्युसन मस्ट बी इकोनोमिक. Therefore, who is going to bring this economic solution? अरू भावेदेखि त हाम्रो कन्स्टिट्युसन नयाँ आइसकेको छ, हामी गणतन्त्र बनिसकेको छ, हाम्रो सामाजिक परिवर्तन भइसकेको छ, रूपान्तरण हाम्रो सबै चिजमा रूपान्तरण भइसक्यो, हिन्दू राष्ट्रबाट सेक्युलर कन्ट्री बनिसकेको छौँ हामी. यो सबै चिज हुँदाखेरि पनि युवा किन विदेश गइरहेछ त? बिकज सोल्युसन जुन दिउँ प्रब्लम त अर्कै थियो, त्यो बेलामा पनि प्रब्लम अर्कै थियो, आज पनि प्रब्लम अर्कै छ. त्यो प्रब्लमलाई इकोनोमिक हो भनेदेखि त्यसको सोल्युसन पनि हामी इकोनोमिकै निकाल्नुपर्छ. त्यो एउटा सेक्टरले, ब्याङ्किङ सेक्टरले मात्रै, एफएनसिसिआईले मात्रै निकाल्ने होइन, सबैजना बसेर यो देशको अर्थतन्त्रको लागि 2 हप्ता दिउँ भनेर प्रधानमन्त्रीले नै आह्वान गरिकन चाहिँ 2 हप्ताको लागि एउटा ब्रेकआउट सेसन जस्तो गरेर त्यहाँ एउटा फेसिलिटेटर नै लिएर आइकन चाहिँ कसरी प्लान गर्नुपर्छ, कुन चाहिँ ब्रेकअवे गरेर एन्डमा चाहिँ एउटा नेपालको इकोनोमिक व्हाइट पेपर आओस्, जुनमा चाहिँ सर्ट टर्ममा सर्भाइभ कसरी गर्ने, मिडियम टर्ममा रिभाइभ कसरी गर्ने, लङ टर्ममा एक्सपोनेन्शियल ग्रोथ कसरी ल्याउने, नट to become what we were before, but to build back better. त्यो गर्यौँ भनेदेखि we can use this COVID as an opportunity. यो नआएको भएदेखि यो ठाउँमा हामी आउँदैन थियौँ. आज हेर्नुहोस् न, जुन किसिमको युवाहरू इन्टरप्रिन्योर्स बनिरहेको छ इन द डिजिटल स्पेस होइन. न त इफ आई वान्टेड टु सेल अचार, एकदम राम्रो अचार बनाउँछु, के गर्नुपर्छ? एउटा दोकान, सटर, यो त्यो. अब त नो सटर रिक्वायर्ड, इन्स्टाग्राम पेज एउटा खोलिदियो, मोर सेल्स देन यु वुड हैव एभर ह्याड इन द सटर. एउटा स्कुटर चाहियो, एउटा मोटरसाइकल चाहियो. Why has this happened? Because of COVID now. We don't want to go back to the shutter now. We want to exponentially grow this. ब्याङ्किङमा हेर्नुहुन्छ भने डिजिटल QR कोड यो त्यो भनिरहेछौँ. अब लकडाउन सिधो ओपन भयो, भ्याक्सिन सबैले लायो भने we don't want to go back to cash again. यो क्युआरलाई नै यसरी आकर्षित बनाऊ कि मान्छेहरूले क्युआर मात्रै चलाओस् न आउने दिनहरूमा. सबै क्षेत्रमा त्यो गर्नलाई एउटा रणनीति बनाउनलाई, एउटा गुरु योजना बनाउनलाई एउटा टास्क फोर्स बनाउनुपर्छ. In which every sector has to be, that is involved in the economy, has to be part of that task force. Together we have to formulate a plan, and not only will we build back, we will build back our economy better than it was before COVID. So this has to happen right away? Haven't you been, no, just asking, you're the top CEO of the largest bank in this country, very well known, haven't you been invited over? फोन आउँदैन कहिले काहीँ, अनिलजी एकपल्ट बसौँ त, हामी सबैजना बसौँ एकचोटि भनेर होइन. यस्तो फोन एउटा आइदियो भने त अहिले आउनु पर्यो नि होइन? आउनुपर्ने त पहिलो लकडाउनको 3 महिनाभित्र आउनुपर्ने थियो. मलाई होइन, अल संस्थागत गरौँ, यो फेरि व्यक्तिगत नगरौँ, संस्था ब्याङ्क एसोसिएसन या यो गरेर गर्नुपर्ने, तर गरिएन. अहिलेसम्म पनि गरिएको छैन. यो एउटा हुनसक्छ हामीलाई थाहा छ के गर्नुपर्छ भन्ने त्यो एउटा सोच पनि हुनसक्छ. त्यो we know better खाले, we know better, we know what needs to be done. If that is the truth, wonderful. Let us continue doing banking. Why do I want to spend my time to go and give advice to do something else when I could be running my bank or running my cement factory or running my hotel? But if that is not the case, then the risk is too high. Because if the economy doesn't come up, virusले नमारे पनि भोगले मार्ला भन्ने डर भइसक्यो अब त. त्यो नगर्नलाई चाहिँ के गर्नुपर्छ त अब? How do we actually move out of where we are now towards the prosperity that we desire? I don't think any one sector, ल ब्याङ्कहरूले यो रणनीति बनाऊ भन्ने सक्दैन, एफएनसिसिआईले सक्दैन, गभर्मेन्टले मात्रै पनि सक्दैन, नेसनल प्लानिङ कमिसन मात्रै सक्दैन. बिकज इट इज सच ए कम्प्लेक्स. यो चाहिँ हाम्रो मल्टिपल अर्गन फेलियर भन्छ नि. जब मल्टिपल अर्गन फेलियर हुन्छ, किडनी डक्टरले मात्रै, मुटुको डक्टरले मात्रै, फोक्सोको डक्टरले मात्रै गर्न सक्दैन. यु निड अ टिम अफ डक्टर्स टु नाउ ट्रिट यु, बिकज यु हेभ गट मल्टिपल अर्गन फेलियर. किडनीको एक्सपर्टले किडनीलाई कसरी गर्ने, एउटा औषधि दिए अर्कोलाई के हुन्छ, यो त्यो भने जस्तै अब हाम्रो इकोनोमी अर्थतन्त्रको मल्टिपल अर्गन फेलियर भइरहेको छ. त्यो बेलामा सबैजना बस्नु पऱ्यो, सबै एक्सपर्ट बसेर चाहिँ हरेक अर्गनलाई कसरी गर्ने त.
होइन हार्टले गर्दाखेरि लङलाई नराम्रो होला, लङलाई गर्दा किडनीलाई नराम्रो, सो द्याट वी डोन्ट किल अफ द इन्टायर इकोनोमी, वी निड टु अल सिट टुगेदर, वी निड टु मेक दिस गुरु योजना। हात जोडेर म फेरि भन्छु कि यो समय ढिलो भइसकेको छ, तर धेरै ढिलो कहिले पनि हुँदैन, किनभने देश भनेको के हो, एकदम क्रास भए पनि इट विल मे टेक अस लङ्गर बट वी विल रिभाइभ। होइन नेपालै बिलाउँछ त नेपाल कहिले पनि बिलाउँदैन, द्याट आई ढुक्क छ। तर दुःख कति हुन्छ नेपालीलाई भन्ने मात्रै कुरा हो, त्यो दुःखलाई सीमित गर्ने हो भनेदेखि चाहिँ यो एउटा गुरु योजना चाहिँ हामी